सबैलाई जय मसीह नमस्ते। मैले यूहन्नालाई भएको प्रकाश अथवा प्रकाशको पुस्तक यो भिडियोमा अध्ययन गरेर म आफूलाई पनि अनि सबै सुन्ने श्रोताहरूलाई सुनाउनको लागि यो अध्ययन गरेको छु, पढेको छु। प्रकाश 1। यसु ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र यसु ख्रीष्टको साक्षीको गवाई दिए। त्यो धन्य हो जसले अगमबाडीहरूका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। अभिवादन र प्रशंसा गान। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट विश्वासयोग्य साक्षी यसु ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। मानिसका पुत्रको दर्शन। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथै यसुमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र यसु ख्रीष्टको गवाईको खातिर म पद्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामन, थियाटिरा, सार्डिस, फिलाडेल्फिया, लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्के हेर्दा 7वटा सुनका समाधान र समाधानका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौला चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लदो पानीहरूको आवाज जस्तो थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचारो मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 समाधानको रहस्य यो हो। 7 तारा अर्थात् तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7 तारा समाधान चाहिँ 7 मण्डलीहरू हुन्। 2. एफिससको मण्डली। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका समाधानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ र तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेटाएका छौ भनी म जान्दछु। तिमीहरूले धैर्यपूर्वक सहेको छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु। र तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइट
इटसहरूका काम घृणा गर्नेछौ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। स्मुर्नाको मण्डली। अनि स्मुर्नाका मण्डलीहरूका दूतलाई यो लेख, यी कुरा आदि र अन्तले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्ने लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। पर्गामनको मण्डली। अनि पर्गामका मण्डलीहरूका दूतले यो लेख, यी कुरा धारिलो दुईधारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहीँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्दछन्। इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबारले तिनीहरूसँग लडाईँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मनको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। थियाटिराको मण्डली। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइएको काँचा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग शय्याबाट फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ, जसले सबैका मन र हृदयको जाँच गर्दछ र म तिमीहरू हरेकलाई तिमीहरूका कामअनुसार दिनेछु। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिन। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जे त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? सार्डिसको मण्डली। अनि सार्डिसका मण्डलीहरूका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ। तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहौ र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त
म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सर्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। फिलाडेल्फियाको मण्डली। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमी सँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भनी झुट्टा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लिनेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरुशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। लाउडिकियाको मण्डली। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साँची र परमेश्वरका सृष्टिको शासकले भन्दछ। मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहा छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लगाउनलाई महलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। स्वर्गीय सिंहासनको दर्शन 4। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लौरो र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिराखेको गरु जस्तै थियो। ती चारैवटा प्राणीका 6 पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाले भरिएका थिए। दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र
पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा आदर धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेहरूलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। चर्मपत्रको मुठो र थुमा 5। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्न योग्यको नपाइएको हुनाले म खुबै रोएँ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहुदाका कुलको सिंह दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुभयो। उहाँ सिंहासन र चारै जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुभएको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो, तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिका थुमा, सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने, आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। मोहरहरूको रहस्य 6। जब थुमाले 7 मध्ये एउटा मोहर तोड्नुभएको मैले देखेँ, तब 4 जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आऊ। अनि मैले एउटा सेतो घोडा देखेँ। त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भने यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो। त्यसलाई एउटा ठुलो तरबार दियो। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। घोडसवारको हातमा एउटा तराजु थियो। ती 4 जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिन ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ, तर तेल र दाखमध्येलाई हानि नगर्नु। जब उहाँले चौथो मोहर तोड्नुभयो, तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेर घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरबार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। जब उहाँले 5औं मोहर तोड्नुभयो, तब वेदी मुन्तिर मैले तिनीहरूका आत्माहरू देखेँ, जो
परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनुहुनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे चाहिँ आकाशबाट ताराहरू पृथ्वीमा खसे। आकाश चाहिँ चर्मपत्रको मुठो बेरिए चाहिँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँमा हटेर गए। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू उँधो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ, किनकि उहाँका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ। 1,44,000 माथि मोहर 7। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर 7मा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनीले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाएकाहरूको सङ्ख्या सुने। तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नाप्तालीको कुलबाट 12,000लाई, मनस्सेको कुलबाट 12,000लाई, सिमियनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलुनको कुलबाट 12,000लाई, युसुफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो। सेतो वस्त्र लगाएको ठुलो भिड। त्यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिएको मैले देखे। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चारै जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परि यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू ती नै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन्। र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बिचमा हुनुहुने थुमा तिनीहरूका गोठाला हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतबाट लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। 7औं मोहर र सुनको धुपोरो 8। जब थुमाले 7औं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटन छायो। परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ। तिनीहरूलाई 7वटा तुरै दियो। अनि अर्को एउटा स्वर्गदूत आई अनि सुनको धुपोरो लिएर वेदीको छेउमा खडा भए सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि ती सबै सन्तहरूका प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दिइयो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपोरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भएर भूकम्प गयो। तुरहीहरू, ती 7वटा तुरै हुने 7 स्वर्गदूत तुरही फुक्न तयारी भई पहिलो स्वर्गदूतले आफ्नो तुरै फुकेर रगतसम्म मिसिएको असिना र
आगो आइलाग्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू ढलिहाले। दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुकेर आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्र फालियो र समुद्रको 1/3 भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीहरूको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुकेर आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐलेरू हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरै फुकेर सूर्यको 1/3 भागमाथि प्रहार गरियो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो। तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो। यसरी नै रातको 1/3 पनि मैले हेरेँ र मध्य आकाशमा तब दिनको 1/3 ज्योतिविहीन भयो। यसरी नै रातको 1/3 पनि मैले हेरेर मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतका अरू तुरहीहरूका आवाजको कारणले पृथ्वीमा वास गर्नेहरूलाई धिक्कार धिक्कार धिक्कार। शक्तिशाली सलहरू 9। अनि 5औं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दियो। त्यसले अतल कुण्ड खोलेर त्यस कुण्डबाट आगोको ठुलो भट्टीमाबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहरू निस्केर पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारि त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दियो। र मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउनेछन्। तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहरूको रूप लडाइँको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थियो। तिनीहरूका शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए। अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाइँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसहरूलाई कष्ट दिने शक्ति थियो। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रिक भाषामा त्यसको नाउँ अपोलियोन हो। पहिलो विपत्ति गइहाल्यो। यसपछि फेरि 2 विपत्ति आउन बाँकी छन्। अनि 6औं स्वर्गदूतले आफ्नो तुरै फुकेर मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। तुरै लिने 6औं स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसका मा बाँधिराखेका ती 4 दूतलाई छोडिदेऊ। अनि ती 4 दूतहरू छोडिए जुनहरू मानिस जातिको 1/3 मार्नलाई यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको अन्तिम तयार पारी राखिएका थिए। ती घोडसवार फौजको सङ्ख्या 20 करोड थियो। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरू यस्ता थिए। तिनीहरूका छातीका कवचहरू आगोको नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूका शिर सिंहहरूका जस्ता थिए। तिनीहरूका मुखबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूका मुखबाट निस्केका आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको 1/3 मारियो, किनकि ती घोडाहरूको शक्ति मुख र पुच्छरमा थियो। किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए जसका टाउका थिए। तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले
भूतहरूलाई त र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पूज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन्। स्वर्गदूत र सानो चर्मपत्रको मुठो 10 मैले बदलामा लपिटिएको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेका देखे। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउहरू आगोका खामा जस्ता थिए। तिनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। अनि सिंह गर्जे चाहिँ तिनी ठुलो स्वरले कराएर तिनी कराएपछि 7 मेघगर्जनहरूको आवाज आयो। जब ती 7 मेघगर्जनहरूले आफ्नो आवाज निकाले, म लेख्नै लागेको थिएँ। त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघगर्जनहरूले निकालेका आवाजलाई गुप्त राख र ती नलेख। तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेका थिएँ, तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। तब ती दिनहरूमा जब 7औं स्वर्गदूतले आफ्नो तुरै फुक्ने लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए चाहिँ परमेश्वरको रहस्य पुरा हुनेछ। तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुल्ला चर्मपत्रको मुठो ल्याऊ। अनि म स्वर्गदूतहरू कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागे। अनि तिनले मलाई भने, लो यो ल्याऊ र खाऊ। यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ यो मह जस्तो गुलियो हुनेछ। मैले ती दूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएर खाएँ। मेरो मुखमा त्यो मह जस्तो गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। अब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाडी बोल्नुपर्नेछ। 2 साक्षीहरू 11। त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दियो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको निम्ति ल्याऊ। तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्चीमिल्ची गर्नेछन्। मेरा 2 साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका 2 रुखहरू र 2 समाधानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। तिनीहरूले अगमबाडी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। तिनीहरूले आफ्नो गवाहीको काम सिध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाईँ गरी तिनीहरूलाई जितेर मार्नेछ। तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहनेछन्, जुन सहरलाई साङ्केतिक रूपमा सदोम र मिस्र भनिन्छ। त्यहाँ तिनीहरूका प्रभु कुशमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जातिहरूका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा तिनीहरू रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार दिने गर्नेछन्, किनभने ती 2 अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पसेर तिनीहरू आफ्ना गोडामा खडा भए। अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो आवाज सुने, यता माथि आऊ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। त्यही घडी ठुलो भूकम्प गयो र सहरको 10औं भाग ढल्यो र पृथ्वीमा 7,000 मानिसहरू मारिए। अरू बाँचेकाहरू डराएर स्वर्गका परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति बित्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। 7औं तुरै। अनि 7औं तुरैले आफ्नो तुरै
स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामुने आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, किनभने तपाईँले आफ्नो ठुलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। जाति जाति अरू क्रोध भए तर